वहाँ गए डिएसपी सर ने भन्नभु अब उसे तो खोजे हो उसे तो तर वहाँ हमी यही अनुसार कारवाई कर वहाँ भूर जल्ले चिंज ये यहाँ ये घाटती मंजिल यहाँ को मंजिल तर उसको साँचो नाम से मैं ठा छ यहाँ यूपी सर सब चिंसण भेजने 99% देशभक्त वर्दीधारी सुरक्षाकर्मी नेपाल प्रहरी को इज्जत में दाग लगाउने गरी एकजना प्रहरी जवान ने रेप अटेम्प्ट गर्नुभएछ वहाँ अहिले हिरासत में हुनुहुन्छ। डीएसपी साहबले पनि हामी कारबाही को प्रक्रिया अगाडि बढाउँछौ भन्नुभयो। बिजाएर आएका अपराधीहरुलाई ठेगान लगाउन सबैभन्दा राम्रो भूमिका निर्वाह गर्ने नेपाल प्रहरी का आईजी सर्वेन्द्र खनाल ज्यू सँग अन द स्पट कुराकानी गरेको छु र यहाँहरुले सुन काकी मेरो काकी म सबैजना गएम बाहिरको मिडिया दिदीहरुलाई पनि कसैलाई पनि भित्र जान दिएन अनि हामी चाहिँ भित्र पसेको मान्छेलाई पनि बाहिर पनि निस्किन दिएन इनीहरू यहाँको भित्रको मान्छेलाई बाहिर जान नदिनु बाहिरको मान्छेलाई त्यस्तो अवस्थामा देखेको हामीले त यो विषयमा हामी पूर्व आईजी सर्वेन्द्र खनाल ज्यू सँग अन द स्पट अहिले कुराकानी गर्छौं। अटेम्प्ट भयो हजुर अटेम्प्ट भयो ए कानुन अनुसार हजुरको मतमा कारबाही हुनुपर्छ। यहाँ बहिनी रोइरहनु भएको छ हजुरसँग दुई शब्द बोल्न चाहनुहुन्छ मिडिया दिनु पर्यो एसएसपी साहबलाई यो केसलाई एकदमै किनभने नेपाल प्रहरीले यो केसमा दुधको दुध पानीको पानी छुट्याउने छ अपराध भन्दा भनेपछि अहिले ती प्रहरी आफ्नो त्यो जुन कर्तुत छ त्यसको लागि सजाय भोग्न अहिले हिरासतमा छ भेट्नु आछ पछि छैन छैन अहिले त एसपी सरसँग बाहेक अरु कोही भनेपछि अहिले ती प्रहरी आफ्नो त्यो जुन कर्तुत छ त्यसको लागि सजाय भोग्न अहिले हिरासतमा छ भेट्नु आछ पछि छैन छैन अहिले त भेजे भएको के थियो यहाँ अलिकति सरस्वती त्यो घटना कसरी सुरुवात भएको थियो तपाईँ के गरिरहनु भएको थियो सुतिरहनु भएको थियो भनेर नि तपाईँको श्रीमानले हामीसँग गुनासो पोख्नु भएको छ है नै तपाईँले थाहा पाइसकेपछिको माहौल के भएको थियो त्यो भनिदिनु न मलाई। पक्रेर बाहिर दाई ऊ बुढोको साथीहरू सबैजना आएपछि हानेर माथि प्रहरी सरहरूलाई बोलाएर अनि माथि डिएसपी सर आउनु भएर लगेको हामी पत्रकार साथीहरू सबैलाई नमस्कार। म पुण्य गौतम उहाँहरूले मलाई कल गर्नुभयो मिडिया मार्फत र पुण्य गौतम दाई तपाईँ आइदिनु पऱ्यो केही आवाज उठाइदिनु पऱ्यो आवाज उठाएर मात्रै हुँदैन केही पहल पनि गरिदिनु पऱ्यो भनिसकेपछि म खाएको गाँस आधा छोडेर एउटा हाम्रो छिमेकीमा मरमारो समस्या पनि थियो मलामी आउनुपर्ने त्योभन्दा महत्त्वपूर्ण यो हो भनेर म यता आएको छु र बहिनी तपाईँ नरुनुहोस् तपाईँको पीडा वेदना हामीले महसुस गरेका छौँ र यो सिधै तपाईँको वर्दीवालासँग जोडिएको हुनाले यो विषय चान्चुडे लडतर होइन राज्यको सुरक्षा गर्नुपर्ने नागरिकको जीव धनको सुरक्षा गर्नुपर्ने सत्यम सेवम सुरक्षणम भनेर खटिएको वर्दीवाला प्रहरीबाटै जबकि तपाईँलाई थाहा छ हामीलाई थाहा छ 99% प्रहरीहरू देशभक्त हुनुहुन्छ इमान्दार हुनुहुन्छ कर्तव्यनिष्ठ हुनुहुन्छ र उहाँहरूले सुरक्षा गरिरहनु भएको छ आफ्नो जीव ज्यानलाई जोखिममा राखेर कोरोनाको कहरको बिचमा एउटा चेली उहाँको श्रीमान पनि यहाँ हुनुहुन्छ प्रकाशजी यस्तो खालको व्यभिचार गर्ने प्रयत्न जो भयो यो साह्रै निन्दनीय छ यो घटिया छ र म यसलाई कठोर शब्दमा निन्दा भर्सना गर्दै दोषी जो होस् पक्राउ परेको होला कडाभन्दा कडा कारवाही गरियोस् या सात खत माफी दिलाउने कोसिस कहीँबाट नहोस् किनभने आफूभित्रका धमिरालाई पनि शुद्धिकरण गर्नुपर्ने भाइरसहरू पनि चिनेर त्यहाँ न्याय दिलाउनु पर्ने दुधको दुध पानीको पानी तपाईँहरूले अरूको हकमा छुट्याउनुहुन्छ भने अब यो डिपार्टमेन्टभित्र घुसपैठ गरेका चेलीहरूलाई गएर गिजोल्ने अरूको चरित्रमाथि दागा धर्नेहरूलाई पनि कारवाही होस् कानुनअनुसार म यही भन्छु। तपाईँ अलिकति अगाडि आइदिनुहोस् न तपाईँसँग थोरै कुराकानी गर्छु म। तपाईँ यहाँबाट त्यो घटना भइसकेपछि तपाईँ प्रहरी कार्यालय जानुभयो साँझ तपाईँ पनि जानुभयो र त्यो करणी गर्न प्रयास गर्ने प्रहरी पनि प्रहरी कार्यालय गए र त्यहाँ गइसकेपछि तपाईँहरू बिच छलफल गरायो प्रहरीले होइन त्यहाँभित्र के भयो उहाँलाई भित्र लगेर हालिसक्नु भयो होइन मलाई उहाँको उहाँ प्रहरीहरूले चाहिँ अरूहरूले कुरा गर्नुभएको उहाँ दाईसँग कुरा पनि गर्नु दिनुभएको छैन दिनु पनि भएको थिएन उहाँ गएर डिएसपी सरले भन्नुभयो अब उसले गर्न त खोजेको हो उसले गर्न त गरेको छैन तर उहाँलाई चाहिँ हामी यही अनुसार कारवाही गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। बेलुका तपाईँहरू निवेदन दिएर जानुहोस् भोलि बिहान आउनुहोस् भन्नुभएको थियो हामी जान खोज्दै थियौँ बिहान अब हजुरहरू आउनुभयो अब जाने अहिले प्रहरीले तपाईँलाई त्यहाँभित्र छलफल गर्ने बेलामा के कुराहरू सोध्यो अब सोध्न त अब त्यही किन तपाईँ के गर्दै हुनुहुन्थ्यो के गर्दा बस्दै हुनुहुन्थ्यो तपाईँ
कहाँनिर सुत्नु भएको थियो भनेर सबै सोध्नुभयो। म यहीँ सुतिरहेको थिएँ, मलाई थाहा थिएन, मेरो नानी थियो एउटा, तिनवटा नानी हेरेर म दिउँसभरि राति पनि सुत्न नपाएको, दिउँसो पनि सुत्न नपाएको मान्छे, यसरी आफ्नो कोठामा ढुक्क साथले सुतेको मान्छेलाई, एकासी त्यसले निन्द्रामा सुतेको मान्छेलाई लुगा खोलेर नराम्रो गर्न खोजेर त्यस्तो एउटा प्रहरीले मान्छेको सेवा गर्छ, हामी नेपालीको सेवा गर्छ भनेर ऊ सेवामा खटिरहेको प्रहरीले आज तपाईँमाथि अभद्र व्यवहार गरेको छ, करणीको प्रयास गरेको छ, झन्डै तपाईँलाई अझ त्यस्तो केही गर्न भ्याएन उसले सम्पूर्णले देख्नु भएको छ। नआएको भए त म दाइ आज यसरी त्योसँग पहिला तपाईँको चिन्जान थियो कि थिएन? नै यहीँनिर आउनुहुन्थ्यो, उहाँ सिभिलमा घुम्ने मान्छे हो, हामी पनि उहाँको नाम भन्न मिल्छ? हजुर, युपी सर भनेर चाहिँ जसले नि चिन्छ यहाँ यो घाटतिरको मान्छेले, यहाँको मान्छेले, तर उसको साँचो नाम चाहिँ मलाई पनि थाहा छैन, यहाँनिर युपी सर भनेर चाहिँ सबैले चिनिन्छ। त्यो व्यक्ति हिजो कहिले लास्ट टाइम कहिले भेट्नु भएको थियो? हिजो साँझ त्यस्तो करणी हुनुभन्दा अगाडि कहिले भेट्नु भएको थियो तपाईँले? उहाँ त यतै बस्नुहुन्छ, यहीँनिर बस्नुहुन्थ्यो, यहीँ ऊ त्यसमा क्वारेन्टाइनमा राखेको थियो यहाँको सरहरूलाई, यहीँ गौशालाको, अनि यहीँनिर सरहरू बस्नुहुन्थ्यो, अझै पनि बस्नुहुन्छ होला यहाँनिर कतिजना सरहरू त, त्यहीँनिर यहीँनिर देखिरहेको थियौँ हामीले, त्यस्तो मजाले बोलचाल पनि होइन, चोरहरूले अब चोर्दाखेरि फोटोसोटो देखाएर तिमीहरूलाई चिन्छस् भनेर चाहिँ सोध्नुहुन्थ्यो, त्योभन्दा बाहेक अरू केही सम्पर्क पनि छैन हाम्रो। बहिनीहरू चाहिँ यो पालमा बस्नुपर्ने व्यवस्था के हो त तपाईँको? हजुर, लकडाउन भएर, लकडाउन भयो, हजुर, असुरक्षा भयो, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, यस्तो अवस्थामा यो ठाउँमा बस्नु? हजुर हजुर। त पत्रकार साथीहरू तपाईँहरू बडो सिन्सियर हुनुहुन्छ, राम्रोसँग काम गरिरहनु भएको छ, खाइ नखाइ आउनुभएको छ, अलिकति उहाँको श्रीमानसँग पनि अब कुरा गरौँ। तपाईँ प्रकाश राईजी, हिजोको घटनाबारे अलिकति संक्षिप्तमा तपाईँले बताइदिनु पऱ्यो, के भयो? अब उहाँ चाहिँ अब सुत्केरी स्याहारेर आएको मान्छे, थापाथलीमा उसको बच्चाको डेलिभरी भएको थियो उसको दिदीको, अनि दिदीहरू हस्पिटल जानु, त्यहाँ बच्चा दुईवटा बच्चा तिनवटा बच्चा छ, अनि तिनवटा बच्चा उसले स्याहारेको मान्छे बिचरा, अनि हामी उहाँबाट नि हिँड्दै आयौँ, यहाँ आएर ऊ थाकेर सुतेको मान्छे है, ऊ थाकेर सुतेको मान्छे, ऊ सुत्यो, दुध नानीलाई दुध खुवाइरहेको थियो, अनि म चाहिँ तपाईँको ब्रस गर्दै यहीँ बाहिर ब्रस गर्दै यो राउन्डिङमा थिएँ, यो कम्पाउन्डभित्र डुल्नु पऱ्यो भनेर गएको, सामानहरू हेरचाह गर्नुपर्छ राति हुँदी, अब त्यहाँबाट यसरी घुम्दै थिएँ, घुम्ने बित्तिकै म घुमेको एक दुई मिनट पनि भएको छैन, त्यहाँ काम मेरो यहाँ काम गर्ने दाइ आउनुभयो, होइन मेरो दाइ त्यहीँ लसुनै केलाइ राख्नुभएको थियो, त्यो सर उहाँबाट छिरेर रक्सी खाएर होइन यस्तो यस्तो गर्दै त्यो बाँसमै पुरै सुतिराख्नु भएको रहेछ ठाडै होइन, अनि त्यहाँबाट त्यो दाइले दाइ भन्दाखेरि उसलाई थर्काएर, अनि ऊ चाहिँ भागेर म भएकोमा आयो, म भएर आउँदै गर्दाखेरि अनि उहाँ सरलाई त्यस्तो अवस्थामा देखेको हामीले। त यो विषयमा हामी पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग अन द स्पट अहिले कुराकानी गर्छु। तपाईँलाई चाहिँ प्रहरीले केही कुराहरू आश्वासन दिएछ कि दिएन? कुरा मिलाउँ भित्रभित्रै, तपाईँ बाहिर नआउनुहोस्, तपाईँलाई केही क्षतिपूर्ति तिर्छौँ, यताउता केही धाकधम्की दिएछ कि दिएन प्रहरीले? त्यस्तो धम्की भन्नाले पनि अब अहिले चाहिँ कस्तो भनेदेखि माथि डिएसपी सरले बोलाउनु भएको छ भनेर अघि नै लिएर जानुभयो हामीलाई यहाँबाट, गौशालाको हजुर हजुर हजुर, अनि गयौँ हाम्रो काकी, मेरो काकी, म सबैजना गयौँ, बाहिरको मिडिया दिदीहरूलाई पनि कसैलाई पनि भित्र जान दिएन, अनि हामी चाहिँ भित्र पसेको मान्छेलाई पनि बाहिर पनि निस्किन दिएन, यिनीहरू यहाँको भित्रको मान्छेलाई बाहिर जान दिनु, बाहिरको मान्छेलाई भित्र नआउन दिनु भनेर भन्नुभएको थियो त्यहाँभित्र सरहरूले। अब अहिले डिएसपी सरले बोलाउनु भएको छ भनेर गएको, डिएसपी सरलाई फोन गर्दाखेरि म बाहिर छु भनेर फोन गर्नुभयो फेरि सरले, भनेपछि जाहिर त दिइसक्नु भयो? हजुर हजुर, हिजै बेलुका जाहिर दिएर उहाँ तपाईँलाई चाहिँ अरू बाहिरका कोही व्यक्तिहरू आएर चाहिँ ल मिलाउँ भनेर भनेका छन् रे भन्ने कुरा हामीले बाहिर कुराहरू सुन्यौँ, श्रीमती मसँग त कुरा भएको छैन, मेरो काकीहरूलाई चाहिँ भन्नुभएको रहेछ, अब काकी नै हुनुहुन्न, काकीलाई के भन्नुभयो भने अब बुढी रोगको रहेछ अरे, म खुट्टासम्म ढोक्छु, क्षतिपूर्ति तिर्छु एन्ड देन भनेर भन्नुभएको छ अरे, मेरो काकीले के भन्नुभयो, यिनीहरूले जेसुकै भनोस् भन्दै गर्छ, तिमी नमिल्ने त नमिल्ने भन सक्यो कुरै भनेर त्यस्तो नराम्रो केही भन्नुभएको छैन, के भन्नुभयो भने उसले अब जबरजस्ती गरेको हो, उसले त्यस्तो न रेप गरेको छैन, जबरजस्ती गर्न खोजेको हो, उसलाई यो अनुसारले कतिसम्मको कारवाही हुन्छ त्यो हामी गरिदिन्छौँ भनेर डिएसपी सरले मलाई भन्नु, कारवाहीको आश्वासन दिनु। तपाईँहरूले एसएसपी साहबसँग अरूसँग कुराकानी गर्नु भएको छैन? डिएसपी सरसँग बाहेक अरू कोही? भनेपछि अहिले ती प्रहरी आफ्नो त्यो जुन कर्तुत छ त्यसको लागि सजाय भोग्न अहिले हिरासतमा छ, भेट्नु आएछ पछि?
छैन छैन अहिले त भेजे तर मेडिकल गर्दा सँगै लागेको थियो गाडीमा चाहिँ तपाईहरु धन्दा नभन्नुस् हिजो राति नै हिजो लगेको थियो हामी पुण्य गौतम लगायतका दाइहरु सारा मिडिया कर्मी साथीहरु तपाईहरुको साथमा हुनुहुन्छ इन सबको पक्षमा हुनुहुन्छ न्यायको पक्षमा हुनुहुन्छ या पेलदल जलदल ठेलठाल कसैले पनि गर्न पाउँदैन दुधको दुध पानीको पानी छुट्टिनु पर्छ यहाँ ठुलालाई चयन सानालाई ऐन हुँदैन कानुन सबैलाई बराबर हुन्छ र जसले जे प्रकृतिको अपराध गरेको छ अपराधभन्दा ठुलो सजाय पनि हुँदैन त्योभन्दा सानो पनि हुनु हुँदैन या कसैलाई पञ्चखत माफी दिने भन्ने कुरा पनि आउँदैन तपाईँको इच्छाले भन्छ भने छुट्टै कुरो हो तपाईँको इच्छा विपरीत कानुनमा हामी न्यायालय पनि जान्छौँ जहाँ पनि जान्छौँ सरकार छ प्रशासन छ देशभक्त समाजवादी सरकार पनि हातमा दैजमाएर बसेको छैन त्यसकारण म भन्न चाहन्छु खबरदार यस्ता विकृति विसङ्गतिहरू चेलीहरूमाथि हात पाई गर्ने यस्तो सङ्कटको बेलामा आफ्नो भाइटिका लगाउने योग्य चेलीहरूलाई हात पाई गर्ने काम कतैबाट नहोस् अझ राष्ट्र सेवक वर्दीधारी देशभक्त इमान्दार सुरक्षाकर्मीबाट त कहीँ पनि यस्तो घटना सुन्नु नपरोस् तपाईँले यहाँ बसिरहँदाखेरि तपाईँले यहाँ निहालिरहँदाखेरि त्यो व्यक्ति जुन प्रहरी तपाईँलाई करनी गर्न प्रयास गरे त्यो व्यक्तिले चाहिँ अगाडिका दिनहरूमा हिजो मात्रै होइन अगाडिका दिनहरूमा चाहिँ त्यस्तो अभद्र व्यवहार गर्न जस्तो तपाईँहरूसँग त्यस्तो अलिकति अर्कै कुराहरू गर्ने त्यस्तो केही व्यवहार गर्थे गर्दैन थिए आजसम्म केही नराम्रो पनि भएको छैन न त्यो दाइसँग म सम्पर्कमा थिएँ न के हो यहीँ आउँदा मात्र बोलचाल हुने यहीँनिर फोटोसोटो देखाएर कुरा गर्नुहुन्थ्यो यसलाई चिनिस् ऊ गरिस् देखाइदिए एन्ड देन भन्नुहुन्थ्यो त्यो बाहेक अरू केही सम्बन्ध पनि छैन त्यति चिनजान त्यति पनि छैन नाम हजुर नाम पनि उसको साँचो नाम पनि हामीलाई थाहा छैन युपी सर भनेर चिन्छ सबैले तपाईँ पीडामा हुनुहुन्छ पीडित हुनुहुन्छ होइन अब आफ्नो न्यायको लागि चाहिँ के कुराहरू माग गर्नुहुन्छ के भन्नुहुन्छ अन्तिममा उहाँलाई त सजाय त अब दिनै पऱ्यो नि अब गर्नु र गर्न खोज्नुमा के अन्तर रहेर ल तपाईँ आफै तपाईँहरू आफै भन्नुहोस् त गर्न र गर्न खोज्नुमा के अन्तर देखियो म त्यहाँ नआइपुगेको भए वा तपाईँ आइपुगेपछि त्यो प्रयत्न असफल भयो ऊ कुन अवस्थामा थियो मेरो होइन उसले कुन अवस्थामा मेरो बुढीलाई गरिरहेको थियो होइन सर अब त्यो के भन्नु होइन अब तपाईँहरूलाई अब मबाट चाहिँ तपाईँहरूले के अपेक्षा राख्नुहुन्छ हजुर हजुरबाट त तपाईँबाट त धेरै ठुलो आशा छ त्यही भएर आशाले हामीले यहाँनिर कुरा भनिरहेछौँ हजुर अब पछि गएर फेरि अब यताउति गरिस् पुलिसलाई पनि यता गरिस् भनेर मलाई चाहिँ अब होइन मेरो पनि सुरक्षा चाहियो पछि मलाई पनि अब तपाईँलाई केही हुँदैन तपाईँ कुरामा आशा दिन्छ कि भन्ने चाहिँ हजुरहरूले त्यति सुरक्षा चाहिँ हामी बुढाबुढीलाई दिनु पऱ्यो अब यहाँनिर हेर्नु ठिक छ अब सम्बन्धित सुरक्षा निकायमा पनि कुरा गरेर हेर्ने कि एकचोटि त्यो प्रयत्न गर्ने कि हजुरबाट ठुलो आशा हजुर म यो तपाईँहरू चाहनुहुन्छ भने पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग सिधै फोन गरेर कुराकानी गर्छु यो त कस्तो भयो भने यो क्राइम एन्ड पनिसमेन्टको लेखक फ्योदर दस्तोभस्कीले भनेका छन् सबैभन्दा जिम्मेवार त्यो हुनुपर्छ जसले सबैभन्दा बढी अधिकार पाएको छ अधिकारको दुरुपयोग गर्नु हुँदैन भन्नुभएको हजुर हजुर आइजी साहब नमस्कार म पुण्य गौतम बोले सर सर्वेन्द्र सर अनि हजुर खाना भयो सर म पुण्य गौतम हजुरसँग किन बातचित गर्दैछु भने हजुर भनेको एउटा रोल मोडल नेपालको नेपाल प्रहरीको पूर्व आइजी अफिसर हुनुहुन्छ यहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री क्राइम कन्ट्रोलमा असाध्यै राम्रो गरी भयो यहाँले अपराध नियन्त्रणमा एउटा महारत हासिल गर्नुभयो अन्तर्राष्ट्रिय ख्याति पनि बटुल्नुभयो आज यो गौशालामा एउटा बहुत दुःखद घटना घटेछ सर मलाई यहाँ पीडित पक्षले डाक्नुभयो मसँग पीडित पनि हुनुहुन्छ हजुर भनेको सोझो निमुखोको आवाज पनि हो सर्वेन्द्र सर त्यसकारण भएछ के भने 99% देशभक्त वर्दीधारी सुरक्षाकर्मी नेपाल प्रहरीको इज्जतमा दाग लगाउने गरी एकजना प्रहरी जवानले रेप अटेम्प्ट गर्नुभएछ उहाँ अहिले हिरासतमा हुनुहुन्छ डिएसपी साहबले पनि हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभएको छ हामीले एसएसपी साहबसँग पनि कुरा गर्छौँ अब हजुर के भन्नुहुन्छ यो विषयमा यस्तो घटना भएछ बहिनीको नाम के अरे सम्झना राई उहाँको श्रीमानले बाल बचाउनु भएछ आदरणीय पूर्व आइजी साहब के भन्नुहुन्छ हजुर यो विषयमा हजुर कारवाही कस्तो प्रकृतिको होला सर हजुर अटेम्प्ट भयो ए कानुन अनुसार हजुरको मतमा कारवाही हुनुपर्छ यहाँ बहिनी रोइरहनु भएको छ हजुरसँग दुई शब्द बोल्न चाहनुहुन्छ मिडिया कर्मी साथीहरू पनि सबै हुनुहुन्छ बहिनी
हाम्रो पूर्व आइजी साहबसँग कुरा गरौँ, मलाई न्याय चाहियो भनौँ। नमस्ते, यता हजुर आफ्नो नाम भन्नु। मेरो नाम सम्झना राई। पूर्व आइजी साहब हुनुहुन्छ हजुरले भनिदिनु पर्यो एसएसपी साहबलाई यो केसलाई एकदमै, किनभने नेपाल प्रहरीले यो केसमा दुधको दुध पानीको पानी छुट्याउनेछ। अपराधभन्दा माथि सजाय पनि नहोस् तल पनि नहोस्, माफी प्रक्रिया हुने हो भने पनि दुवै पक्षबाट के गर्नुपर्छ होस् र पीडित पक्षलाई इन्साफ होस् सर। उहाँको श्रीमान पनि हुनुहुन्छ यो घटनास्थलमा, अलिकति हजुर सर यहाँ घटनास्थलमा के भयो श्रीमानले बताउनुहुन्छ, आई साहबलाई सम्बोधन गर्दै भन्नुहोस्। बोल्नुहोस्। हजुर सर नमस्ते। हजुर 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 भनिदिनु पर्यो सर, भनिदिनु पर्यो हजुरले भनिदिनु पर्यो सर। सर मैले सही न्याय पाउनु पर्छ सर हामीले अब। हस् हस् आइजी साहब, मैले यहाँलाई फोन गरेर डिस्टर्ब गरेँ। म पुण्य गौतम र हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद मिडिया कर्मी साथीहरू पीडितको तर्फबाट। हस् थ्याङ्क यू सो मच साथीहरू। मैले अहिले नेपाल प्रहरीमा सबैभन्दा चिनिएको, सबैभन्दा दबङ, आतङ्कवाद र सबै खाले अपराधलाई नियन्त्रण गर्न, घैँटे चरी यस्ता डन प्रवृत्तिलाई ठेगान लगाउन, फडा फिजाएर आएका अपराधीहरूलाई ठेगान लगाउन सबैभन्दा राम्रो भूमिका निर्वाह गर्ने नेपाल प्रहरीका आइजी सर्वेन्द्र खनालज्यूसँग अन द स्पट कुराकानी गरेको छु र यहाँहरूले सुनिहाल्नुभयो, उहाँले पनि अब पहल गरिदिनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो मामिला भनेको अब राज्यको उपल्लो निकायमा सुनवाई हो। आइजी भनेको नट ए जोक, एउटा ठुलो इन्स्टिट्युसन हो, त्यसमा आइजीहरूमा पनि लेजेन्डरी आइजी मानिन्छ उहाँलाई। के भन्नुहुन्छ अब मैले यति पहल गरिसकेपछि? बहिनी आउनुहोस्, अलि आशा आयो कि? धेरै आशा आयो हजुर, हजुरलाई देखेर खुसी, किनभने पुण्य गौतम बोल्दैन मात्रै, उसले कार्यान्वयन गर्छ र कस्तो हुन्छ भने कतिपय मान्छे बोल्छन्, बोलिरहने चरा मान्छे हुन्छ, गरिरहने गधा मान्छे हुन्छ, बोल्ने र गर्ने पो मान्छे।